तपाईँहरू नै जजमेन्ट गरिदिनुहुन्छ, तपाईँहरू नै छुट्याइदिनुहुन्छ। यसले गर्दाखेरि आज यो देश भड्कालोमा जाँदैछ। दलाललाई दलाल भन्ने गर्नुहोस्, ठगलाई ठग भन्ने गर्नुहोस्, राम्रोलाई राम्रो भन्ने गर्नुहोस्। कृषकलाई उपेक्षा गर्दै कृषक मार्ने काम, कृषकलाई पिस्ने काम गर्छ भने त्यो आन्दोलन यहाँ माइती गर्न मात्र सिक्ने छैन। व्यक्तिगत रूपले त म राजनीतिमा त्यसरी आएको हो, कसैले राम्रो गर्छ भने म कुनै पनि पार्टी भन्दिनँ। अब दायाँमा यो घुमाएर लुकाएर छिपाएर कुरै छैन, अब दलाल भगाउँ देश जगाउँ। कसले भने लोकप्रिय नेता? तपाईँले लोकप्रिय नेता किनभने तपाईँले बिगारिरहनु भएको छ, तपाईँहरूले बिगारिरहनु भएको छ। उहाँहरूप्रति नै यिनीहरूले यो राजनीति गर्छन् भने यिनीहरूले के को लागि राजनीति गर्न आएको मैले बुझिनँ। कोरियालाई चामल पठाउँथ्यो सर हामीले, अमेरिकालाई लत्ता कपडा पठाउँथ्यो, जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, विभिन्न देशहरूमा हामी हाम्रा सबै चिजहरू पठाउँथ्यौँ। बारम्बार तपाईँको जनताप्रति अन्याय गर्न खोजिन्छ भने अब राप्रपा चुक्लाएर बस्दैन। र किसानको अनुदानमा सहज तरिकाले किसानलाई मल ल्याउने वातावरण सिर्जना गर्नको लागि चाहिँ राप्रपा अहिले तपाईँको मैदानमा उत्रेको। कृषक मार्ने काम, कृषकलाई पिस्ने काम गर्छ भने यो आन्दोलन यहाँ माइती गर्न मात्र सिक्ने छैन, यसै गरी यो आन्दोलन बढेर जानेछ। यसै गरी नेपाल सरकारले कृषकलाई उपेक्षा गर्दै कृषक मार्ने काम, कृषकलाई पिस्ने काम गर्छ भने यो आन्दोलन यहाँ माइती गर्न मात्र सिक्ने छैन, यसै गरी यो आन्दोलन बढेर जानेछ। आज विशेष गरी माइती गरेर सडकमा उत्रिनु भएको छ, एकदम त्यो पनि मान्य भइसक्यो चाहिँ कालो पट्टी निधारमा बाँधेर उभिनु आउनु भएको छ, एकदम किन आउनु भएको, के छ आज माइती गर्नु? अब दायाँमा यो घुमाएर लुकाएर छिपाएर कुरै छैन, अब दलाल भगाउँ देश जगाउँ, दलाल भगाउँ देश जगाउँ भन्नको लागि, किनभने जसको कारणले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ, जसको कारणले गर्दाखेरि सबैभन्दा बढ्दी आवश्यक भएको चिज जुन खाद्यान्न हामीले खान्छौँ, उहाँहरूप्रति नै यिनीहरूले यो राजनीति गर्छन् भने यिनीहरूले के को लागि राजनीति गर्न आएको मैले बुझिनँ। त्यसैले गर्दाखेरि दलाल भगाउँ देश जगाउँ, किसानलाई सहयोग गरौँ, किसानलाई सपोर्ट र साथ दिउँ, र किसानको अनुदानमा सहज तरिकाले किसानलाई मल ल्याउने वातावरण सिर्जना गर्नको लागि चाहिँ राप्रपा अहिले तपाईँको मैदानमा उत्रेको। के एजेन्डाहरू छन् आजको आन्दोलनका? एजेन्डा भन्दा पनि तपाईँको घुमाएर लुकाएर छिपाएर कुरा गरेर काम छैन, सरल तरिकाले सहज तरिकाले सुपथ मूल्यमा किसानले मल पाउनु पऱ्यो। त्यो दायाँमा एजेन्डा धेरै लामो तपाईँको मात्र भएर ती त्यो पुरा अथवा पूर्ति हुन्छ भन्ने कुरा होइन। किसानका समस्याहरू के छन् आज यो देशमा? हिजो तपाईँका कृषिका औजारहरूका कम्पनीहरू थिए, कारखानाहरू थिए, आज ती कहाँ छन्? त्यत्र तपाईँका कल कारखाना उद्योग थियो नेपालमा, आज ती कहाँ छन्? आज केही छ? कसरी रोजगार पाएका छन्? यिनीहरूले जे माथि पनि प्रहार गर्न खोजे, त्यसैले गर्दाखेरि अब किसानमाथि प्रहार गर्न खोज्यो भने भएका किसानलाई पनि विदेश लाग्न सकिन्छ, र यहाँ चाहिँ तपाईँका गई गुजारको लागि चाहिँ हामी शासन गर्न सक्छौँ भनेर जुन तपाईँका यी राजनीतिक दलले सोचेका छन् यिनीहरूले यो कदापि गर्न सक्दैनन्। किनभने हामी जस्ता युवाहरू पनि मैदानमा छौँ, हामीले देश छोडेका छैनौँ, किसानले न्याय पाउनुपर्छ। र मैले बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो, त्यो अन्याय सहनको लागि अब हामी चुप लागेर बस्दैनौँ। हरेक किसान, हरेक यो देशका नागरिक सबैजना मिलेर यो आन्दोलनलाई साथ दिनुपर्छ भनेर आज हामी माइती घरमा उपस्थिति भयो। कहाँ भने सपना भनेछ नि कि बेडमा भनेछ नि क्या मुखले बोलेर हुन्छ? किसानहरू यहाँ तपाईँका यो रोडमा कति किसानहरू चाहिँ तपाईँको आज ती सडकमा आइरहेका छन्? कति किसानहरू चाहिँ तपाईँको आज रोइरहेका छन्? कति किसानहरू चाहिँ आज घर छोड्नको लागि बाध्य भइरहेका छन्? कति किसानहरू चाहिँ तपाईँका विदेशबाट खाडीमा तपाईँको लास भएर पाकासमा आइरहेका छन्? यहाँले यिनीहरूको हिसाब किताब गरेका छन्? यो देशमा अब बोलेर केही पनि हुनेवाला छैन, यो देशमा गरेर देखाउनु पर्ने छ। जसले गर्छ राम्रो काम, त्यो जुनैसुकै पनि पार्टी होस्, हामी सम्मान गर्छौँ, त्यो मान्छेलाई सपोर्ट दिन्छौँ, साथ दिन्छौँ। तर होइन, बारम्बार तपाईँको जनताप्रति अन्याय गर्न खोजिन्छ भने अब राप्रपा चुक्लाएर बस्दैन। राप्रपा सडकमा आइसकेको छ, अब यो आन्दोलन तपाईँको आधी बेरी तुफान देशैभरि किसानको लागि सपोर्टको लागि हामी उत्रिनेवाला छौँ। अब 20-22 दिनमा हामीले सपथोक गर्नको लागि भ्याउँछौँ भ्याउँदैनौँ त्यो एउटा प्रश्न चिन्ह भयो। र एउटा कुरा तपाईँलाई भनिरहँ, सरकार छोड्दाखेरि पनि रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई कारवाही भइसकेपछि तपाईँको रवि लान्छानेजीको अर्को पार्टी तपाईँको सरकारबाट बाहिरेको, एमालेको सरकार पनि तपाईँको ती परराष्ट्र मन्त्रीको भवन रद्द, स्विजरल्यान्डको जेनेभाको भ्रमण रद्द भइसकेपछि एमाले पनि सरकारबाट बाहिर आएको, हामीलाई त केही भएको थिएन नि। तर हामी जनतासँग छौँ है, कमसेकम त्यो ठाउँमा गयो भने डेलिभरी दिन सक्छौँ होला है, काम गर्न सक्छौँ होला है भनेर हामी त्यो ठाउँमा गएका थियौँ। तर यिनीहरूको राजनीति त अर्कै रहेछ, यिनीहरू आफू स्वयं आफूबाट चलेको भए पो यिनीहरू चल्न सक्छन्। त यिनीहरू आफैलाई राजनीति भनेको के हो थाहा छैन, कसले चलाएको भन्ने थाहा छैन, अनि यिनीहरूले कहिलेकाहीँ किसानको लागि, तपाईँहरूको लागि, हाम्रो लागि, देश र जनताको लागि यिनीहरूले कहिले काम गर्छन्? अनि यिनीहरूलाई नलखाटे अब यो देश कहिले बन्छ? तपाईँ आफै भन्नुहोस् त, हरेक ठाउँमा समस्या छ, हरेक ठाउँमा तपाईँको तनाव छ,
म त किनभने जनतासँग फिल्डमा त्यसरी अहिले भित्तै हिँडिरहेको छु, जनतासँग हरेक ठाउँमा समस्याहरूसँग प्रत्यक्ष तपाईँको त्यो अवलोकन गर्दै हेरिरहेको छु, कहाँ मात्र समस्या छैन भन्नुहोस् त। त्यसैले गर्दाखेरि मैले तपाईँलाई सुरुमा एउटा कुरा जोडेको थिएँ, जबसम्म यो देशका दलालहरूलाई यो देशबाट लाहाट्न सकिँदैन तबसम्म यो देश बन्दैन। एउटा कुरा तपाईँ के भन्नुहुन्छ, यिनीहरूले बोल्नको लागि जे पनि बोलिदिन्छन्, जनतालाई सधैँभरि झुक्काउन सक्छौँ भनेर सोचिरहेका छन्। यिनीहरू काठमाडौँबाट कति चाँडो कति ठाउँबाट पत्ता साफ भयो यिनीहरूलाई त्यो हिसाब किताब थाहा छैन। जनताले यिनीहरूलाई राम्रो काम गरेको अनुमोदन गर्दैनथे, भोट दिँदैनथे, यही गफ मात्र हान्ने, ठुलो कुरा गर्ने, जनतालाई केही डेलिभरी नदिने, जनताको बारेमा हावा कुरा बोल्ने, बोलेर कहिले देश बन्छ? बोलेर देश बन्ने भएको त यिनीहरूले यति बोलिसक्यो कि यो देश उहिले स्विजरल्यान्ड र सिङ्गापुर बन्न पऱ्यो, खै कहिले पनि बन्दैन त। अनि किसानलाई एकातिर समस्या पारेको छ, किसान भनेको त भगवान् हो, बुझ्नुभयो भएन? तपाईँले आज लाउनु भएको प्रत्येकले लाउनु भएको लुगा आज जुन लाउनु भएको छ भोलि त्यो त्यो भोलि पनि लगाए हुन्छ, तर खाना तपाईँले आज यो दिन खाएर भोलि म फेरि खान्न भन्न पाउनुहुन्छ सक्नुहुन्छ? भोको पेटले सेवा हुन्छ? अनि किसानलाई त एउटा तपाईँको उचित स्थान दिएर उचित ठाउँमा राखेर किसानलाई त अगाडि बढाउनु पर्ने होइन, सम्मान गर्नुपर्ने होइन, पुरस्कृत गर्नुपर्ने होइन यस्ता किसानहरूलाई? चाँडोभन्दा चाँडो तपाईँको मल वितरण गर्नुपर्ने होइन? तपाईँहरू काम गर्नुहोस्, तपाईँको पछाडि सरकार छ, राज्य छ, हामी छौँ भन्नुपर्ने होइन? अनि मलमा भाउ बढाउने कहिले आउँछ मल भन्नुहोस् त? असारमा रोप्ने बेला समय भयो भने तपाईँको मङ्सिरतिर पनि आइपुग्छ मल, अनि कहिले तपाईँको यो देश अगाडि बढ्छ? जब जुन देश खाद्यान्नमा आत्मनिर्भर छैन त्यो देश कहिले अगाडि बढ्छ? कोरियालाई चामल पठाउँथ्यो सर हामीले, अमेरिकालाई लत्ता कपडा पठाउँथ्यो, जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, विभिन्न देशहरूमा हामी हाम्रा सबै चिजहरू पठाउँथ्यौँ, आज कहाँ छौँ हामी भन्नुहोस् त? कसले भने लोकप्रिय नेता? तपाईँले लोकप्रिय नेता किन भन्नु? तपाईँले बिगारिरहनु भएको छ, तपाईँहरूले बिगारिरहनु भएको छ, तपाईँहरू किन लोकप्रिय नेता हुन्छ? देशको लागि के गरेको हुनु पर्दैन लोकप्रिय नेता हुनको लागि? तपाईँहरू आफै अगाडिबाट लोकप्रिय नेता भनेर हाइलाइट गरिदिनुहुन्छ। लोकप्रिय भनेको म तपाईँहरू सबैलाई सोच्छु, लोकप्रिय भनेको के हो भन्नुहोस् त? देश र जनताको लागि काम गर्न सक्नु पऱ्यो, सुन्नुहोस् न, त्यसो त हामीलाई पनि जिताएका छन्, बुझ्नु भएन? चुनावको लागि के हुन्छ कसो हुन्छ हामीले बुझेका छैनौँ, हामी जसरी लडेर आएका हुन्? तपाईँ हामी भन्नुहोस् न, तपाईँको यो बोली फिर्ता लिनुहोस्। यो मिडियाले एउटा कुरा के बिगारिदिरहेको छ भने जो जो नेता अलिकति अगाडि बढेका छन् बोलेका छन् पहुँच छ पावर छ हिजोदेखिबाट सत्तामा छन् जनताको लागि केही गरेका छन् तपाईँहरू अगाडि लोकप्रिय जोडिदिने? लोकप्रिय भनेको शब्द के हो मलाई भन्नुहोस् त? देश र जनताको लागि काम गर्न सक्नु पऱ्यो, हरेक जनताले मान्न सक्नु पऱ्यो, वाह नेताजी भनेर मान्न सक्नु पऱ्यो, अनि बल्ल लोकप्रिय। देश र जनताको लागि केही पनि नगर्ने, अनि तपाईँहरू मिडिया जस्तो तेस्रो आँखाले पनि सुरुमै अगाडि के भनिदिनुहुन्छ भने लोकप्रिय नेता भनिदिनुहुन्छ, मलाई त अचम्म लाग्छ क्या। तपाईँहरू यस्तो नगरिदिनुहोस्, जसले काम गरेको छ जसले राम्रो काम गरेको छ त्यसलाई तपाईँहरूले भन्नुहोस्, हामी पनि त्यसमा सपोर्ट र साथ दिन्छौँ, त्यतिखेर हामीलाई कुनै पनि पार्टीको आवश्यक छैन, कुनै पनि पार्टी यो र त्यो भन्दैनौँ। व्यक्तिगत रूपले त म राजनीतिमा त्यसरी आएको हो, कसैले राम्रो गर्छ भने म कुनै पनि पार्टी भन्दिनँ, कुनै पनि व्यक्ति भन्दिनँ, तर हुँदै नभएको कुरामा एउटाले बाटोमा के लिएर आइन्छ भने त्यसलाई नै टिपेर तपाईँहरू लोकप्रिय भन्नुहुन्छ, अर्को अलोकप्रिय भनिदिनुहुन्छ, तपाईँहरू नै जजमेन्ट गरिदिनुहुन्छ, तपाईँहरू नै छुट्याइदिनुहुन्छ। यसले गर्दाखेरि आज यो देश भड्कालोमा जाँदैछ, दलाललाई दलाल भन्ने गर्नुहोस्, ठगलाई ठग भन्ने गर्नुहोस्, राम्रोलाई राम्रो भन्ने गर्नुहोस्, अनि बल्ल हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? गरेको चिजलाई गरेको भनिदिन सक्नुहोस्, नगरेको चिजलाई नगरेको भनिदिन सक्नुहोस्, मिडियाले यो कुरा बल्ल गर्न सक्यो भने मात्र अनि बल्ल देश भन्छ। बुझ्नुभयो बुझ्नु भएन? त्यसैले गर्दाखेरि लोकप्रिय हुँदै नभएको मान्छेलाई तपाईँहरूले यसरी लोकप्रिय चाहिँ नभनिदिनुहोस्। कुन चाहिँ नेता लोकप्रिय छ, के गरेको छ देशको लागि? म पनि काठमाडौँको स्थानीय हो, उहाँ क्षेत्र नम्बर 4 के गर्नुभएको छ हामीले बुझेका छैनौँ, हामीले देखेका छैनौँ। अनि तपाईँ अगाडि नै लोकप्रिय भनिदिने, अब त्यो त त्यहाँ गएर सोध्नुहोस् न, थाहा भइहाल्छ नि के गर्नुभयो कसो गर्नुभयो के गर्नुभएको छ कति आश्वासन दिनुभएको छ कस्ता कस्ता बोली बोल्नुभएको छ, जानुहोस् न त्यहाँ गएर सोध्नुहोस् न। तर मेरो यति मात्र धारणा हो, केही नगरेको मानिसलाई तपाईँहरू लोकप्रिय चाहिँ नभन्नुहोस्। अब यिनीहरूले त जे पनि भन्छ, कसले भनेको? अब बाटोमा हिँड्नेको कुरा उठाएर हुन्छ सर कि हामी बौला छौँ पागल हो हामी, यो रोडमा आउनको लागि हाम्रो काम थिएन होला, हरेक समस्यासँग समाधान गर्नुपर्छ भनेर हरेक दिन बिहानदेखिबाट बेलुकासम्म फिल्डमा दौडिरहेका छौँ हामी। हेर्नुहोस् त, यो सडकमा आउनुपर्ने हामीलाई के रुचि हो र रहर हो र? हामीले बुझेका छैनौँ, किसानलाई हामीले चिनेका छैनौँ, किसानलाई हामीले भेटेका छैनौँ, हामीले देखेका छैनौँ, त्यो ठाउँमा हामी पुगेका छैनौँ। अनि यहाँ के गर्न आएको त? यहाँ के गर्न आएको त? यहाँ के गर्न आएको? किसानलाई सहज वातावरण यो त्यहाँ पनि उठाइन्छ, प्रदेश चलाएको छैन त कसरी? प्रदेश चलाएको छैन, प्रदेश चल्नुभन्दा अगाडि पहिला सडकमा उठौँ, सडकपछि प्रदेशमा उठौँ, प्रदेशै उठाएको छैन त, म एक्लै गएर प्रदेश सुन्नुहोस् सुनिल केसी एक्लै यो मात्र हुन्छ र? हाम्रो त तपाईँको प्रदेश खारेजी, संहिता खारेजी, किसान मार्न पाइँदैन, जनतालाई मार्न पाइँदैन, यी हरेक कुरा हुन्छ, कहाँ एउटा मात्र कुरा हुन्छ? हामी त हिजो जे बोलेर जे भोटमा आएका छौँ त्यही कुरा तपाईँको सदनमा बोल्दैछौँ,
बुझ्नु भएन, हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। यति हिम्मत राखेर राजनीतिमा अगाडि बढेका हौँ। कसैले गल्ती गर्छ भने बरू मर्छौँ, तर कसैलाई पनि छोड्दैनौँ। यतिसम्म बुझेर जानेर विचार गरेर केही कुराहरूसँग सिकेर बुझेर यो राजनीतिमा प्रवेश गरेको मानिस हो हामी पनि। त्यसैले गर्दाखेरि कसैले गलत गर्छ भने कसैलाई पनि हामी छोड्नेवाला छैन। यो त अब बिस्तारै तपाईँले आजबाट आन्दोलन सुरु हो, अब देशैभरि आन्दोलन सुरु हुन्छ। हामी सबैको समस्या सुन्छौँ, हामीले सकेको सहयोग हामी हाम्रो ठाउँबाट गर्छौँ, हाम्रो पनि केही भूमिका हुन्छ। यो देशमा जन्मिसकेपछि तपाईँको राजनीतिको मात्र एउटा माटोको कर्तव्य हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ। मैले 21 वर्षदेखि एउटा समस्या किन गरेँ होला भन्नुहोस् त? मैले कुनै पद लिएको थिएँ, कुनै ठाउँमा थिएँ, मलाई के धेरै भएको थियो र म विनोद चौधरी हो, बिल ग्रेड्स हो, पक्कै पनि होइन नि। तर जिन्दगी गरिबलाई पनि सेवा गर्नुपर्छ, हामी पनि यो देशका जिम्मेवार नागरिक हौँ भने हामीले सेवा गऱ्यौँ नि। हिजो हामीले गरेका थिएनौँ, तपाईँहरू मसँग धेरै त फेसबुकमा जोडिनु भएको छ त, तपाईँहरू व्यक्तिगत रूपले त म सबैलाई धेरैलाई चिन्छु त। मैले अहिलेदेखि एउटा सेवा गरेको, किनभने एउटा नागरिकको पनि कर्तव्य हुन्छ। अब त हामी सम्बन्धित ठाउँमा पुगेका छौँ, त्यो आवाज हामी बुलन्द गरेर त्यो ठाउँमा उठाउनेछौँ र हामीले सकेको सहयोग र साथ पनि हामी किसानलाई दिने